सो नमस्ते साथीहरू, आज हामी E-sewaबाट चाहिँ यो इन्टरनेटको बिल अहिले कसरी तिर्ने भन्ने हेर्न गइरहेको छ। सो त्यसको लागि सुरुमा E-sewa लगइन गर्नु E-sewaको वेबसाइटमा जानुपर्ने हो। E-sewa.com.mp सो एन्टर। त्यसपछि आफ्नो E-sewa आइडी, यो मोबाइल नम्बर पनि हुनसक्छ, पासवर्ड इमेलबाट पनि हुनसक्छ। मोबाइल नम्बर ट्रस्ट गरेको छु। यसमा पासवर्ड राख्नुहोस्। त्यसपछि स्पेसिफिक अमाउन्ट रिपोर्टमा क्लिक गर्नुहोस्। अनि अहिले आज हेर्न गइरहेको चाहिँ हामीले ट्रेनिङको लागि अरू अन्य आइएसपीको पनि सिमिलर मेथड नै हुन्छ। सो यसमा यसै सर्च गरेपछि यहाँ आफ्नो आइएसपी आएको छ, आफ्नो युजर नेम टाइप गर्नुपर्ने हुन्छ। चेक गरेपछि आफूले सब्सक्राइब गर्नेको प्याकेज यहाँ लेखेको हुन्छ, अमाउन्ट यति तिर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ यो अप्सनमा पनि आफ्नो ठ्याक्कै सब्सक्राइब प्याकेज नै यहाँ राख्नु होला। अनि अप्सनको लागि चाहिँ हामी पछि अर्को भिडियो बनाउनेछौँ होइन। अहिलेलाई यति अमाउन्ट तिर्नुपर्ने छ। सो प्रोसिड गर्नु पऱ्यो। त्यसपछि यसमा यो ब्याङ्क एकाउन्ट लिङ्क गरिएको छ, मेरो दुईवटा ब्याङ्क, लक्ष्मी ब्याङ्क, गरिमा विकास ब्याङ्क। यो ब्याङ्क लिङ्क गर्नुमा पछि हजुरहरूलाई अर्को भिडियोमा हामी हेर्नेछौँ। अहिले मैले ब्याङ्क एकाउन्टबाट चाहिँ लक्ष्मीलाई चुज गरेँ। सो यो मेरो अझै पनि यति अमाउन्ट छ, त्यहाँनिर पेमेन्ट गर्नु पऱ्यो वार्षिकको। सो एमपिन भनेको मोबाइल पर्सनल आइडेन्टिफिकेसन नम्बर हो, जसलाई हामी सामान्यतः ट्रान्ज्याक्सन पिनको रूपमा पनि कारोबार मान्न सकिन्छ। सो यो कारोबार गर्ने पल्ट सधैँ यो एकपटक सोध्छ। सो यो राख्नुपर्ने हो। सबमिट गरिदिनु। सो यसपछि यस्तो खालको एउटा रिसिप्ट जस्तो भनौँ, पेमेन्टको आफ्नो ट्रान्ज्याक्सन डिटेल, यसलाई पछि रिफरेन्सको लागि सेभ गरेर राख्न सक्नुहुन्छ। कति पेमेन्ट भनेर मैले डेस्कटपलाई राखेँ है। सो यसरी हामीले चाहिँ इन्टरनेटको बिल E-sewa मार्फत तिर्न सकिन्छ। धन्यवाद।